हेर्नुस् पहिला त्यो यो चाहिँ के हो भन्नुहुन्छ भनेपछि यो हो। यो चाहिँ मेरो नयाँ बाइक है, अस्ति भर्खरै किनेको। सबै छन्, एउटा चाहिँ छैन। यो चाहिँ कसरी? 550 रुपियाँ मिटर। प्योर सुती, 100% ग्यारेन्टी। कलर गयो भने ग्यारेन्टी। लाएर मेरो मुखमा फाल्ने। मुखमै फाल्ने? ओ माय गॉड। कोलाबरी डी, कोलाबरी चप्पल डी। ल कोलाबरी। त्यो सिरक पनि भयो, सिरकको खोल पनि भयो, कागज पनि भयो, सबै भयो। पैसा चाहिँ अलिक धेरै पकेटबाट गयो। अनि यो चप्पल त फरक छ, अर्को चप्पल होला लाउने। यसको कलर अर्कै छ, यसको अर्कै छ त। लगाएर हो त्यस्तो भएको। धेरै कालो भयो भन्नेहरूको लागि अब यो क्रिम लगाएर म छिट्टै गोरो हुनेवाला छु। यो तिर भन्दिएर सानो बाबुलाई लग्न खोजेको 55,000 रुपियाँ भन्नुभयो। कालीको लागि स्याम्पू, साबुन र ड्राई स्याम्पू छ है, तीनवटा। तर लास्टै महँगो हुन्छ नि फेरि कालीको भने के गर्नु। ओके, सम्पूर्णलाई स्वागत छ इन्डेस मेगा अफिसियल युट्युब च्यानलमा है। आज चाहिँ हामी कहाँ जाँदैछौँ यो हेर्नुहोस् पहिला त्यो यो चाहिँ के हो भन्नुहुन्छ भनेपछि यो हो आजको सपिङ, दसैँ विशेष सपिङ। सम्पूर्ण सामान लिन जाँदैछौँ हामी। ठुलो छ लिस्ट, एकदमै लामो छ, एकदमै लामो छ, एकदमै लामो छ। अब यो लिस्ट सबै सामान आउँछ आउँदैन त्यो त थाहा छैन, तर हेर्नुहुन्छ भने चान्चुन भनिदिउँ क्या होइन, सम्पूर्ण तर धेरै सामान छ है। हाम्रो इस्टिमेट चाहिँ अहिले चाहिँ यति छ है। पछि चाहिँ कति खर्च भयो टोटल म तपाईँलाई भन्छु। यसमा के छ म सम्पूर्ण सुनाउँछु पनि हजुरलाई है। सिरक 2वटा, सिरकको खोल, अनि भित्री वस्त्र, घटस्थापनाको लागि सामान, अनि तेल 1 कार्टुन, अनि प्राउन, अनि चिनी, अनि पापड, अनि सेतो कुर्ती मेरो लागि, अनि जुराफ मोजा के लेडिज र जेन्ट्स, अनि त्यो सेन्डो मेरो लागि, कुखुराको खोर पनि छ, तन्ना, अनि त्यसपछि ठुलो एउटा ब्याग छ, अनि त्यसपछि जिरा धनियाँ छ, अनि त्यसपछि लसुन छ, त्यसपछि औषधि छ, त्यसपछि कालीको स्याम्पू छ, साबुन छ, अनि किचनको बेसनको पाइप छ, अनि टोयलेटको सिट पनि छ, फुटेको छ, त्यो पनि ल्याउनु छ। अनि त्यसपछि टिस्यु पेपर पनि छ, अनि त्यसपछि भनेपछि जुत्ता चप्पल, अनि त्यसपछि फ्ल्याट चप्पल, सिलिन्डर 2वटा भर्नुपर्ने छ, अनि प्लेन, अनि त्यसपछि यो लिपस्टिक पनि छ, अनि त्यसपछि क्रिम पनि छ, अनि त्यस ब्लाउज सिलाउनु पर्ने छ, र लास्टमा अब धेरै कुराहरू छन्। अब यी सम्पूर्ण कुराहरू आउँछन् आउँदैन हेर्नु होला। अब चाहिँ हामी जान्छौँ है त। आमाले दिएको है, आमाले दिएको दसैँको साडी सिलाउनु छ मलाई चाहिँ, दसैँमा लाउने भनेर। अब साडी खै यो समात्नु ल, अघि घरमा देखाउनु पर्यो। कतिजना लाग्नु भयो? यो चाहिँ आमाले दिएको साडी सिलाउ, आमाले दिएको साडी हो। फल्स हाल्नु छ कि यसमा, अनि ब्लाउज छ, यसको ब्लाउजहरू छ। पेटीकोट त सिलाइसकेको छ अलरेडी रेडी। ल तिमी हिँड्न अगाडि यो ब्लाउजहरू, अनि यो चाहिँ लिएर जाँदैछु। अघि घरमा देखाउनु पर्ने, यहाँ आएर देखाएँ। अब रेडी भएपछि पनि देखाउँछु। ल तिमी हिँड, अनि हेर्नु हाम्रो टोली, जम्बो टोली। 1 2 3 4 5 6 अब सबै छन्, एउटा चाहिँ छैन, एउटा उतैतिर छ। अनि खाना चाहिँ मासु नभएर नखाएको लिएर पुरा लाइनै बसेको नि, स्कुलमा एसेम्ब्लीमा लाइन बसेको जस्तो होइन। यो चाहिँ मेरो बाइक है, अस्ति विश्वकर्माको पूजा गरेको बाइक, नयाँ बाइक हो। यो चाहिँ मेरो नयाँ बाइक है, अस्ति भर्खरै किनेको। एकदमै राम्रो। ल ल तिमी जाऊ अगाडि होइन, हामी तिमीलाई अगाडि भेटाउँछौँ है। ल ल ल
हिमेश सर चाहिँ पैसा निकाल्न जानुभयो। सो पैसा चाहिहाल्यो, जे गर्दा नि पैसा नै परिहाल्छ। सो पैसा निकाल्न जानुभयो है त। अब टेलरमा जाँदैछौँ होइन हामी। टेलरमा जाँदैछौँ लुगा सिलाउन है त। हेलो, धेरै सन्चै हुनुहुन्छ? सन्चै छ नि। तपाईँलाई धेरै दिनपछि देख्न पाएँ। बन्द तपाईँको टेलर त बाबुको अनलाइन आज पनि छोडिदिएर आज 9 बजे नै आएको म। अहिले त घरमै छोडिदिएको बिहानदेखि अनलाइन हुन्छ। बच्चाको अनलाइनले पनि अनि खोइ त उर्मिलाहरूको के छ त खबर? सिलाइ के सिक्ने के भन्दै हुनुहुन्थ्यो? भनेको त सिकाउनु न। नम्बर सिकाउनु भयो त हजुरले? छैन नि, लकडाउनको लकडाउन कहाँ सिकाउने भयो? नम्बर त्यो हिसाब नसिकेर राम्ररी खुलेको त 3 महिना भयो होला। म सोचिरहेको थिएँ कि सिक्न सक्छ नि उनीहरूले। नम्बर चाहिँ सिक्नु टेबल मल्टिपल त्यो क्लस डिभाइड सबै यसमा ब्लाउज छैन हो? छ यही ब्लाउज नसादा कतै त्यही त यस्तो छ। मेरो लुगा चाहिँ सिलाइसक्यो। अब लाइक मैले दिइसकेँ। अब यहाँबाट चाहिँ अरू ठाउँमा जाँदैछौँ। कहाँ जाँदैछौँ चाहिँ गएपछि थाहा हुन्छ है त, के को लागि र के किन्न जाँदैछौँ भनेर। हेरेको होला। अब लिस्ट हेर्छु। यो उसमातिर मार्टमा जाऊँ पहिला हामी। मार्टमा धेरै छ सामान। के किन्ने भने बिर्सिन्छ। अब चाहिँ हामी यहाँ तन्ना र सिरानीको खोल चाहिँ लिन आएको छौँ है सुरुमा होइन? त्यही त छ। तिमीलाई केही छ लिनुपर्ने यहाँबाट केही छैन है? तिम्रो कपडाहरू तिम्रो कपडा केटा मान्छेको सेतो। ल त्यसो भए मेरो यहीँबाट जानुपर्छ तन्ना। अनि के हुन्छ हेरौँ न। ल पहिला तन्ना हेर। तन्ना कसरी ठिकै खालको कि सस्तो? यस्तो त भयो, मलाई चाहिँदैन। कलर हेर्दै जानु है। जा पैसा पनि कति कति भन्दै जानु है। पैसा पनि भनिहाल्छ। यसको चाहिँ कसरी यो कालो? यो कालो यो चाहिँ कसरी? यो 550 रुपियाँ मिटर। 550 रुपियाँ मिटर प्योर सुती। सुवाको 100% ग्यारेन्टी। कलर गयो भने ग्यारेन्टी। लाएर मेरो मुखमा फाल्दिनु। अस्तिको मुखमै फाल्ने? खुट्टातिर फालिदिने हुन्छ होला त। केही नभन्ने फुत्ता फालेपछि भाइले आफै बुझ्ने होला कि मुखमा ल्याएर ए मैले भनेको थिएँ भने फेरि ए किन फाले भने भने चाहिँ के गर्नु मैले बिचेर। ल ल ठिक छ यही लगाऊँ न त हरियो। हरियो चाहिँ 1.5 मिटर लगाऊँ। फाइनल चोइस। सानोमा हालौँ ल। फाइनल चोइस चाहिँ तन्ना यो भयो है एउटा चाहिँ हरियो कलरको। सिरानीको खोललाई कति पर्नु पर्यो? सिरानी खोललाई 80 सेन्टी कपडा लाग्छ दुईटा सिरानी खोललाई। खोइ हेरौँ त। वाइट चाहिँ अहिले छैन है? यस्तोमा वाइट हुन्छ नि बरु। 1.5 घन्टामा पाइहाल्नु। ल ठिक छ कुर्तालाई पछि हेरौँ ल अब। हो कुर्ता ल हिमेश सरले तन्नाको पैसा दिँदै हुनुहुन्छ, लुगाको तन्नाको पैसा दिँदै हुनुहुन्छ। नराम्रो आउला होइन दिदी मुख अलि हाँसेर बोल्नु है भाइ भन्दै हुनुहुन्छ दिदीले चाहिँ। लास्टै राम्रो लुगा सिलाउनुहुन्छ है दिदीले चाहिँ। उहाँ पनि ऊ भाइ पनि त्यस्तो हाँसिरहेको जस्तो देख्छ। ल ल गयौँ त बाबु, बाई बाई। सामान लिएर सामान नलिकनै जानु। हामी समोसा खाने है साथीहरू। समोसा खायौँ साथीहरू। अब यहाँबाट बाहिर निस्किँदै हामी चाहिँ यहाँ हिमेश सरको कुर्ता सिलाउन आएको छ। यहाँनिर जुत्ता हेर्ने भने होइन बाबा?
तर यो जुत्ता 700 रुपैयाँ ठिक छ ल फोन नम्बर 9868 ड्रेस नाप्दै है साथीहरू यहाँ ड्रेस नाप्दै हुनुहुन्छ अहिले सर को पालो अब चाहिँ हामीले फ्ल्याट चप्पल मेगाको लागि सिम्पल खालको चप्पल चाहिँ हेर्नुपर्ने छ चप्पलको भेराइटीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ है कुन चाहिँ चुज गर्छु नि हेरौँ कुन टाइपको रे कोलाबरी डी कोलाबरी चप्पल डी ल कोलाबरी गजब रहेछ ठुलो हुन्छ कि खै चेक गर त ए गजब ठिक फिट एन्ड फाइन भयो ल अलि सानो भयो यी खुट्टा बाहिर निस्क्यो नि थोरै ठुलो छ कि यसको पैसा चाहिँ फाइनल चप्पल यो कति रे दामले चाहिँ कति अङ्कल यो चप्पल 100 मा आउँदैन हजुर 800 मा कति रे 850 850 मा दिनु कि अङ्कल 850 मा त अनि यो चप्पल त फरक छ अर्को चप्पल होला लाउने यसको कलर अर्कै छ यसको अर्कै छ त त्यो लगाएर हो त्यस्तो भएको अर्कै छ है अर्कै छ त दुईटा त होइन यो उसमा यस्तो हुन्छ नि मखमलमा यस्तो हुन्छ नि त लाइटमा हेर्न यस्तो गर्दाखेरि अर्को देखिन्छ मैले त्यही गरेको खोइ भएन त फेरि अर्कै हुन्छ होइन झन् सेतो भयो यो भेलभेट भएको हुनाले त्यस्तो 850 मा दिनु अङ्कल उ यो सुज चाहिँ कि आउँदै आउँदैन उ त्यो सुज चाहिँ कस्तो हो कुन सुज यो नाइ माथिको यो हाफ क्लोज ब्याक ओपन हो त्यो लेस चाहिँ नि यो चाहिँ खालि डिजाइन भयो ओके यो चाहिँ भएन आउँदैन अङ्कल 900 रुपियाँमा दिनुहुन्छ त ल ओके फाइनल चप्पल भयो मिलाउनु न अब चाहिँ ब्यागको पालो बलियो नि त यहाँबाट जान चाहँदै छ स्पेसली के को लागि हुन्छ भने यही भित्र फाइलहरु चाहिँ कोचारमा हस्पिटलको फाइलहरु के हट्छ फाइल पनि पार्दैन लास्टमा अङ्कलको पुरा ऋणको कागज रे क्या अनि लगे त्यो तिर भन्दिएर अङ्कल यो ब्याग चाहिँ 1000 रुपैयाँमा दिनु अब चप्पलमा पनि घटाउ ल जा ठुलो सुज अघिको ल ठिक छ त ल जाम कस्तो 50 रुपैयाँ भन्नु अब चाहिँ चप्पल पनि भयो ब्याग पनि भयो है अब चाहिँ हामी रासनको लागि मार्टभित्र जान्छौँ है त पहिला मार्टमा भन्दा अगाडि यहाँ कालीको ऊ पनि रहेछ है के कालीको त्यो ऊ पनि छ सेम्पूहरू त्यो किन्नु पर्यो त्यसको लागि सामान लिन आएको छौँ है उसको लागि चाहिँ कसरी हो सेम्पू चाहिन्छ हो अब चाहिँ सेम्पू ड्राई सेम्पू अनि त्यसपछि साबुन कालीको लागि है हेर नि सानो सानो टुच्केहरू छन् यहाँ तलतिर झन् क्युट भयो माया नगर यसलाई चाहिँ हाम्रो यो कसरी हुन्छ यो प्राइस चाहिँ दुइटैको यो फ्रेन्च बुलडग यो चाहिँ 55,000 है अनि स्पिच साबुन अहिले त बर्खा छैन टिकवाला त्यति ऊ पनि छैन हाम्रो फेरि भित्रै सुताउने कुकुर हो नि त भित्रै बसी पर्छ है बर्खामा है बढी पर्ने चाहिँ तपाईँले झरीमा भित्रै बसी पनि पर्छ मैले चाहिँ बर्खामा बढी याद गरेको छु यो के त्यो तीनटा कति भयो कालीको लागि स्याम्पू साबुन र ड्राई स्याम्पू छ है तीनवटा तर लास्टै महँगो हुन्छ नि फेरि कालीको भने के गर्नु डग चाहिँ स्ट्रिट डग हो ल हेर्नु यो तीनटा सामानको 1200 रुपियाँ
बाई बाई क्युटी बाई बाई आउने पैसा चाहिँ कति हो? बाई बाई अब चाहिँ हामी कालीको सामान लगेर अब जाने। यो लग्न खोजेको यो कुकुर यो सानो बाबुलाई लग्न खोजेको 55,000 रुपियाँ भन्नुभयो। ठ्याक्कै हेर्नु त फ्रेन्च बुलडग रहेछ है, तर मूल्य चाहिँ धेरै महँगो लाग्यो। 55,000 भन्नुभयो। ल जाऊँ। हामी सुपर मार्केटभित्र अब चाहिँ हामीलाई चाहिने सम्पूर्ण सामानहरू चाहिँ यहाँबाट लानेछौँ। के छौँ खासै धेरै छैन, योभन्दा अगाडि लगिसकेको छौँ। अब चाहिँ के चाहिन्छ त्यो चाहिँ लगेर जान्छौँ है त, हेर्नु होला। I am here. ल सामान फटाफट उ गर, ढिलो नगरौँ है त। के हाल्ने रे बाबा पहिला? पहिला तिमीले के हाल्छौ हाल। पहिला मैले के हाल्ने भने सुरुवात हामी यहाँबाट गरौँ। योभन्दा ठुलो लगिसकेको थियो क्या पहिला त। ठुलो थियो यो पाण्डाको? ल यो टिस्युबाट सुरु गरौँ है। तिमीलाई कलर पनि लैसक्यो होइन। अब चाहिँ हामी तेलको लागि छौँ। कुन तेल लाग्यो? कुन तेल लाने भन्दा हामीले सधैँ युज गर्ने चाहिँ सनफ्लावर तेल हो। अब सनफ्लावर नै लगिन्छ होला सायद होइन त। ल सनफ्लावरै हो नि। सामान किन्दैछौँ है हामी चाहिँ। यो पुरानो डाबर लाल दन्त मञ्जन चाहिँ हामीले धेरै खोजेको, तर आज चाहिँ भेटियो है। यो कोलगेट पनि छैन। बाबा यो के को लागि भन्दैछ त एकचोटि त। म भन्छु यो लाल डाबर दन्त मञ्जन एकदमै पुरानो भनेर भन्नुभयो होला होइन। यो चाहिँ किनभने मलाई चाहिँ प्रेग्नेन्सीमा अरू टुथपेस्ट गुलियो खाले टुथपेस्टहरूले गर्दाखेरि चाहिँ भमिट आउला जस्तो त्यस्तो भएर चाहिँ अनि योले चाहिँ नहोला कि भनेर चाहिँ 3-4वटा ट्राई गरिसक्यो। अब यो पिरो हुन्छ, यसले चाहिँ नहोला कि प्रेग्नेन्सीमा उल्टी आउला जस्तो भनेर चाहिँ यो लाँदैछु। ओके, अनि त्यसपछि हामीले अर्को लान्छौँ सेन्सोडाइन। सेन्सोडाइन छ बाबा, छ सेन्सोडाइन छ। अर्को यो पेप्सिडेन्ट बास्केट त भरिन्ला त। कस्तो एक्सपेन्सिभ हो चाबी पनि 239 रे बाबै। के रे बाबा? मलाई त लुज खालको प्रश्न मन पर्दैन। कति एक्सपेन्सिभ चाबी यो एउटा लग्यो भने चाहिँ ठुलो रहेछ, मिठो अर्को सादा रहेछ अरे। यो पनि 3-4वटै चाहिन्छ नि, डिफ्रेन्ट फ्लेभरको लाग्यो लगिस न हेरेर। यो लैजाउँ। यो नेपाली हो। यो लगाउनु सानो सानो लग्यो। के काम लगाउनुहुन्छ? एउटै हो यो भन्दा ठ्याक्कै हात। बडी फिटनेस रहेछ। यो लानुपर्छ। साबुनहरू जो छ होला नि। त्यो छैन, अर्को छ। डिटोलको यो जग्गा यो पनि त्यो सकेपछि काम गर्छ। स्याम्पू बियर स्याम्पू हेर्नु त ठ्याक्कै बियरको बोतल जस्तै छ। खतरा रहेछ के यो। चाहिँ हाम्रो यहाँको सम्पूर्ण सामान सक्यो। अब भने हामीलाई सामान किनेर सक्यो। अब चाहिँ हामीले सिरपहरू अनि ब्ल्याङ्केट खोलहरू त्यो मात्रै छ, बाँकी धेरै छैन। पालो भनेको अब सिरक किन्नु पर्यो। जाडो महिनाको लागि सिरक अहिले नै किन्नु पर्ने, त्यही भएर चाहिँ 2टा सिरक लगेर जाँदैछौँ हामी। बाँकी कस्तो हुन्छ एउटा यो छ कलर, तपाईँले हेर्नुहोस्। यो एउटा अनि यो एउटा ठिक छ। चाहिँ सिरकको खोल। दिदीले हाम्रो भिडियो हेर्नुहुन्छ हो? एकदम धेरै कुन चाहिँ भिडियो हेर्नुहुन्छ? ब्लग हेर्नुहुन्छ कि टाइम्स खबर हेर्नुहुन्छ? ल खुसी लाग्यो। अनि अब
यार यो कलर सेतो धेरै फोहोर देखिएला जस्तो लाग्छ। ल ल अर्को लगेछ न त। अलिकति केही भयो कि। तिमीले लाउने हो होइन, तिमीले त जुन लगाइदिनु हुन्छ त बस त्यही गालिदिनु। भइहाल्छ नि, जसले लगाउँदा नि त्यो लगाएर बाहिर हिँड्ने होइन। टावेल चाहिँ भनेको हजुरलाई ऊ त्यो टावेल के त्यो अर्को कलर ठिक छ। ओके, सिरक पनि भयो, सिरकको खोल पनि भयो, टावेल पनि भयो, सबै भयो। पैसा चाहिँ अलिक धेरै पकेटबाट गयो। 1 2 3 4 5 6 7 म किनेका सामानहरू भनेको यो हाम्रो सम्पूर्ण दसैँको लागि चाहिने, घरमा चाहिने सम्पूर्ण सामानहरू किनेका छौँ। जस्तै दसैँसम्मको लागि र दसैँभन्दा पछि पनि, जस्तै यो एउटा सिरक, यो एउटा सिरक होइन। ओके, यो खालको हो, एउटा यो कलरको छ, डबल बेडको हो है। यो एउटा यो कलरको छ है। चाइनिज सिरक हो। महँगो पनि नै, सस्तो पनि नै होइन, ठिकै हो। कलरको छ, अर्को चाहिँ पिङ्क छ नि। अर्को पिङ्क नै छ। ओके, यो कलरको छ, यो कलरको छ अर्को है त हाम्रो पिङ्क कलर। अब यसलाई पनि हामीले प्याक गरिदिउँ। ब्ल्याङ्केटहरू चाहिँ धेरै फोहोर भयो क्या, कच्चाहरू बाहिर र भित्र गाउँदिने, खुट्टामा नहुने ब्ल्याङ्केट घरिघरि धुन सकिँदैन। त्यसको लागि यो खोल हाल्ने सिरक किनेको। खोल चाहिँ त्यहाँ यो दुईवटा सिरक अनि यो दुईवटा सिरकको लागि खोल चाहिँ हामीसँग यो एउटा अनि यो एउटा, दुईवटा सिरकको खोल। अनि यो चाहिँ नयाँ तन्ना है। यो चाहिँ डबल बेडको लागि पनि छ, सिङ्गल बेडको लागि पनि छ। यसमा यो तन्ना, यो एउटा बखत भाइको बेडको लागि पनि छ। यो चाहिँ बखत भाइको बेडको लागि हो, तन्ना भयो है। दालचिनी अनि तेलको हामीले तेल धेरै चाहिने 1 कार्टुनै लिएर आइदिएको। अनि फेरि एक्सपेन्सिभ हुन्छ नि त, खाँदैन। यो दसैँको बेलामा ठ्याक्क घटस्थापना 1-2 दिन अगाडि किन्न जानुभयो भने एकदम म्याक्सिमम बढ्ने चाहिँ तेल हो। त्यसैले तेल चाहिँ पहिल्यै दसैँको लागि पहिला नै उ गरेको कि। हामीले पहिला पनि कार्टुन ल्याएको थियौँ, तर बिचमा चाहिँ लिएर आएको थिएनौँ होइन। अनि त्यही भएर फारू पनि हुन्छ, सस्तो पनि पर्छ, फारू पनि हुन्छ, त्यही भएर कार्टुन तेल लिएर आएको छन्। मासुमा एकदम हाल्न चाहिने के हो यो दालचिनी। तपाईँलाई यो चाहिँ मेगाको दारी जुङ्गाउ खेल्नको लागि है। व्याक्स, मेरो दारी जुङ्गा खेल्नको लागि, व्याक्स। कपाल निकाल्नको लागि के दारी जुङ्गा निकाल्छ व्याक्सले। अनि यो चाहिँ एउटा, दुईवटा, तिनवटा चाहिँ मलाई मोजा, सेनिटाइजरहरू ल्याएको। यो स्यान्डो, सेनिटाइजर, व्याक्स पेपर। अनि मलाई एउटा यो सर्ट, सम्भवतः तपाईँले भिडियोमा देखिसक्नुभयो, म लगाइसकेँ यो सर्ट। अनि मेगाको लागि यो टावेल अहिले नयाँ आएको रहेछ क्या, अघि मैले युज गरेको थिएँ है। यो कसरी युज गर्ने भनेर भन्नुहुन्छ भने लगाएर देखा, उठा भाइ उठा। यसरी आजभोलिको नयाँ टावेल रहेछ यो, लेडिजहरूको लागि है, मलाई त होइन, तर मैले चाहिँ लगाएर तपाईँलाई देखाइदिएको। लगाएर देखाइदिनु त, उल्टो लाउनु भयो जस्तो। उल्टो यो बाहिर हुनुपर्ने हो, तर यस्तो टाइपको आउटर टाइपको हुँदो रहेछ। लगाउनु न, राम्रो लगाइसो, फुलवाला ट्याप्प परेको केटी जस्तै। अब हेर्नु त्यसरी लगाएर। अनि पानी कस्तो सोच्दो रहेछ कि टावेलले, अघि मैले लगाएर युज गरेँ है। तर पानी चाहिँ सोच्ने, तर यस्तो टावेललाई, ब्ल्याङ्केट टावेललाई फेरि मजाले घाममा सुकाउनु पर्छ, गनाइहाल्छ। नभए तपाईँले अलिकति मुक्त पुसेको हो नि भनेर राख्यो भने बाटैमा त बिर्सी जाने मायालाई के भनौँ। बेबी जस्तो देखिनु भयो। यो एउटा टावेल भयो होइन। अनि अब मेघालाई मात्रै टावेल किनेर त भएन,
मलाई पनि त चाहियो। नयाँ चाहियो होइन अनि फेरि यो चाहिँ मैले आफ्नो लागि किनेर लिएर आएको। यो पनि एकदमै यो टावेल चाहिँ कसको कलर म्याच भयो तपाईँको घरमा यस्तै कलरको छ कि छैन भन्नु होला है। सेम भनेर। सफ्ट छ, मुलायम मुलायम है बाबा यो टावेल पनि एकदम सफ्ट छ। अनि मैले खासै कपडा किन्ने मान्छे होइन होइन, तर पनि एक्चुअली यो चाहिँ पेन्ट किनेर लिएर आएको छु। यो पेन्ट छ होइन, खासै म कपडा किन्न रुचाउँदिनँ। बुढीले किनदेखि भन्नु न। मेगाले जबरजस्ती। अनि यो मेगाको लागि जुराफहरू छ। अनि यो चाहिँ स्प्रे बोतल। स्प्रे हाम्रो कालुले फोहोर गर्छ। अनि यो चाहिँ डाबर लाल किन दन्त किनेको मञ्जन। भन्नु न। अरू चाहिँ कोलगेटले ब्रस गर्दाखेरि मेगालाई धेरै वाक वाक भोमिट आयो, त्यही भएर चाहिँ यो एकदमै पिरो पनि हुन्छ। यसले चाहिँ हुन्न किन आयो त्यो पनि भनिदिनु न। पेप्सिडेन्टको कारणले स्वाद प्रेग्नेन्सीमा नाक लागेर पनि हो, त्यही त। गुलियो टुथपेस्टले चाहिँ कुनैले पनि भएन। अनि यो पिरोले चाहिँ केही हुन्न। बिहान यति हालिदिनु भएको छ, त्यही उक्क आयो है। त्यो टुथपेस्टको गन्ध चाहिँ आउँदै हुँदैन क्या। अनि त्यही भएर यो पिरो खाले, अब त्यही भएर सानो ल्याएको। यो पिरोले नै उक भयो भने बेच्न फालिन्छ होइन। यस्तो पिरोले त कोहीले गर्दैन आजकलको जमानामा। त्यसैले सानो। अनि यो चाहिँ हामीसँग टिस्यु। अनि यो टिस्यु चाहिँ मलाई चाहिँ एकदमै धेरै चाहिन्छ साथीहरू है। मलाई चाहिँ यो टिस्यु भएन भने चाहिँ मलाई चाहिँ इन्फेक्सन भइहाल्छ। इन्फेक्सन हुन थालिहाल्छ। मलाई एकदमै प्रब्लम चाहिँ बाहिरको टोयलेटमा हुन्छ कि। आफ्नो घरको बरु त्यति हुँदैन, बाहिरको टोयलेट जाँदाखेरि चाहिँ सफा गरेर बस्नुपर्ने हुन्छ। तर मैले ब्यागमा बोकेर जान चाहिँ बिर्सिन्छु। अलिकति रोलहरू, न्यापकिनहरू, टिस्युहरू होइन। मलाई चाहिँ यो नभई हुँदैन। मलाई चाहिँ एकदम इसेन्सियल चाहिन्छ। अब मेरो नभए चाहिँ भेजिनल इन्फेक्सन भइहाल्छ यो भएन भने चाहिँ। अनि हामीसँग 2 केजी चिनी। यो चाहिँ हार्पिक। अनि यो हो कालुको लागि साबुन, स्याम्पू। एउटा ड्राई स्याम्पू, एउटा नुहाउने स्याम्पू, एउटा साबुन है। माइन्ड क्लिन गर्ने स्याम्पू नै ल्याएको हामीले। 3टा यो भयो। अनि त्यसपछि हामीसँग अब नर्मली साबुन, यो मरिच र हल्दीरामको यो यिनीहरू चाहिँ एकदमै चाहिने नि त दसैँको टाइममा। अनि अब एकदमै एक्सपेन्सिभ भएर आउँछ कि यो रिप्रिन्ट भएर यो प्रिन्ट गर्ने पनि। अनि मैले यो, अनि त्यसपछि तेजपत्ता, ल्वाङ र सुक्मेल चाहिँ छ घरमा होइन। यो चाहिँ एकदमै चाहिने। यो र यो चाहिँ फुराउनलाई एकदमै मासु नमिठो हुने क्या। अनि त्यसपछि मैले योहरू ल्वाङ सुक्मेलहरू। अनि 2टा चाहिँ मेरो लागि पर्फ्युम है, एकदमै गजबको पर्फ्युम लिएर आएको छु। यो चाहिँ रक्सीको बोतल जस्तो छ। यो पर्फ्युम चाहिँ रक्सीको बोतल जस्तो छ। नगर्छु नि जानु, राम्रो हुन्छ भने सुन न। म सक्दिनँ झन्। प्रेग्नेन्सीमा मलाई यो पर्फ्युमदेखि नाक लाग्छ। बुढोले पर्फ्युम हाल्नु। अनि यो चाहिँ नवरत्न तेल। बोल्न नि दिसिन्न। यो चाहिँ काजु। एकछिन पर्खिस न। यो चाहिँ पापड। अनि यो चाहिँ के अरे मलाई एकछिन के अरे नाक लागेछ। पहिला म पनि हाल्ने मान्छे हो है। कस्तरी हाल्नुहुन्छ रुमै बास्ना आउने गरी। मलाई चाहिँ बास्ना आउँछ। अनि यो चाहिँ 4वटा पापड के अरे ब्राउन। अनि यो पापडहरू छ 4वटा है। अनि त्यसपछि यो चाहिँ मेरो लागि ब्रस। एकदम धेरै ब्रस चेन्ज गर्ने बाबै। एकदम 2-2 हप्तामा केही नभए नि महिनामा ब्रस चेन्ज गर्नुहुन्छ। यो चाहिँ के भनेर ल्याएको रे? यो चाहिँ ओखरको भित्रको गुदी भनेर लिएर आएको, तर किसमिसको गुदी परेछ। अनि यो चाहिँ म अलिकति गोरो हुनु पर्यो। किसमिस त घरमै थियो। अनि ओखरको गुदी चाहिँ मलाई अब खाना हुन्छ। किसमिसले पनि केही त हुँदैन। अनि प्रेग्नेन्सीमा ओखरको गुदी पनि राम्रो हो नि त। बच्चाको दिमाग डेभलप हुन्छ, तेजिलो हुन्छ भन्नुहुन्छ होइन। अनि त्यही भएर मैले चाहिँ यो ओखरको गुदी चाहिँ ट्राई गर्नलाई सानो प्याकेट ल्याएको। यो खायो भने चाहिँ मलाई उकुक लाग्छ कि लाग्दैन भनेर घरमा आएर हेर्दा त किसमिस पो रहेछ। हिजो हेर्दाखेरि थाहा। अनि यो चाहिँ हिमेश धेरै कालो भयो भन्नेहरूको लागि अब यो क्रिम लगाएर म छिट्टै गोरो हुनेवाला छु। यो मेरो लागि गोरो हुने यो पुरानो यो गार्नियर मेन पावर भयो। अनि यो चाहिँ मेगाको भुट्कीको ताला। पैसा धेरै भयो चोरी हुन्छ भनेर भुट्कीको ताला। सबसे धेरै चोर्ने चाहिँ तपाईँ नै हो। अनि यो चाहिँ मेरो गर्लफ्रेन्डको लागि गिफ्ट लिएर आइदिएको छ मैले मेगाको लागि। लौ गर्लफ्रेन्डको लागि रे। यो चाहिँ है कुन चाहिँ गर्लफ्रेन्ड भन्छ न खै लगाइदिन्छु कि एकचोटि। कति देखिन्छौ तिमी छोरी।
कहिले हो लगाइदिन्छु ओ माई गड लुकिङ भेरी भेरी ब्युटिफुल छोरी तिमी त दारी मात्रै पलाएछ कान चाहिँ त्यसलाई निकालिदियो ताने बेसरी तान्छ गरुङको छ यो झुम्का मेरो लागि मैले झुम्का अनि यो चाहिँ बुढोले यो पफ मार्ने के भन्छ जान्दिनँ म त मेकअप गर्न नि धेरै आउँदैन है किन्न चाहिँ मन लाग्छ के भन्छ यसलाई यो चाहिँ पफ नै भन्छ होइन यसले चाहिँ मजाले हामीले मेकअप गर्दाखेरि पानीहरूलाई सोख्नको लागि र मजाले क्रिमहरूलाई मोल्नको लागि है अनुहारभरि टक्क यसरी पसिनाहरू आयो भने टचअपको लागि चाहिँ एकदमै बेस्ट हुन्छ है किनकि यो राम्रो छ अनि यो चाहिँ कस्तो क्युट लाग्यो कि मलाई डिटोल है बाबा तपाईँलाई मन पर्यो यो डिटोल चाहिँ मलाई एकदम ह्यान्ड वास स्क्विजी लिक्विडवाला अनि मलाई एकदमै क्युट लागेर ल्याएको है पछि यो बट्टा हालेर अनि अर्को लिक्विड खनाउन नि मिल्छ नि त अनि किन धेरै खर्च गर्ने भने ओके यी त भए हाम्रा दसैँको लागि सपिङ है हामीले आफ्नो लागि भन्दा पनि घरको लागि चाहिने चाहिँ बढी लिएर आएको छौँ आफ्नो लागि त अब नर्मली कहिलेकाहीँ भइरहेको अझ यतिले पुगे त हो अब यो नर्मली बढी एक्सपेन्सिभ हुन्छ कि दसैँको बेलामा अनि यति अब 4-5वटा प्याकेटहरू किनेर राख्यो भने त अनि ऊ हुने भयो नि त के अरे सस्तो पर्ने भयो त्यतिखेर अब जस्तै तेल एकदम एक्सपेन्सिभ भएर आउँछ होइन 30-40% महँगो भइदिन्छ त्यो अहिले कार्टुनै किन्यो भने पनि पहिला पनि कार्टुनै किन्थ्यौँ किन्न चाहिँ जहिले पनि हो तर बिचमा चाहिँ एकचोटि छोडिएको थियो अब यसमा बाँकी आउनु भनेको हाम्रो कुखुराको खोर आउनु बाँकी छ रेडी हुन्छ आज 4 बजे हामी कुखुराको खोर पनि लिएर आउँछौँ अनि अरू लगभग सामान सबै लगभग चाहिने लिएर आइसकेका छौँ अरू बाँकी केही परेको खण्डमा हामी पछि ल्याउनेछौँ यो चाहिँ हामीले तपाईँलाई देखाउनु पर्छ हामी के लिएर आयौँ भनेर चाहिँ अब तपाईँहरूले रिसाउनुलाई खोइ त देखाउनु भएन भन्नु होला भनेर चाहिँ हामीले देखाएको हो यो सामान किन्यौँ र यो के को लागि भनेर सबै कुरो भनिसक्यौँ है हस् मेरो चाहिँ अनुसन्धान सुरु भएको थियो यो के गरी खोल्ने रहेछ भनेर मैले केही छ भन्नुपर्ने अब तिम्रो मेरो भन्नुपर्ने जस्तो केही पनि छैन त्यो झुम्का लगाएर लगाइदिन्छु त कस्तो देख्दो रहेछ कि एकचोटि भनेर लगाउनु साथीहरूलाई कानै कान्दिँदो रहेछ बेसरी घटस्थापनामा लाउने हो नि यो कान बाङ्गो छ खोइ देखिन्न खोइ त यता त्यो बुझेको जस्तो छ नाइ कान बाङ्गो छेड्दैकी छिन् कि आमाले ल सुहायो मलाई भनिदिनु होला सबैजनाले नगर्नु त्यस्तो ल यस्तै हो साथीहरू दसैँको हल्का फुल्का सपिङ अझै पनि ल्याउन सामानहरू बाँकी छ जस्तै रोटी बनाउने पिठोहरू होइन अनि त्यसरी अब घर सफा गर्न छ धेरै कुराहरू ल्याउन बाँकी छ कुखुराको खोर बनाउन दिएको छ त्यो पनि ल्याउन बाँकी छ अब तन्नाहरू भयो होइन अब दसैँमा एकदमै नभए पनि एकदम खुसीले मनाउनु होला होइन त्यही भन्न चाहन्छु र नभए पनि जे छ त्यही खाएर मन खुसी हुने हो होइन त्यही भन्छु म चाहिँ होइन बाबा खुसीले मनाउनु होला अनि तपाईँ चाहिँ के भन्नुहुन्छ म पनि त्यही भन्न चाहन्छु आफूसँग जे छ आफूले जे जति गर्न सक्नुहुन्छ अनि आफूसँग जे छ आफूले जति खर्च गर्न सक्नुहुन्छ त्यही अनुसार नै दसैँ मनाउनु होला अर्काको देखा सिकीमा होइन आफूमा भएको गक्ष र दक्ष अनुसार चाहिँ दसैँ मनाउनु होला सम्पूर्णलाई आउँदै गरेको विजयादशमीको सम्पूर्णलाई धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु अग्रिम है अब धेरै पनि छैन 12-14 दिन छ त्यही नै भन्न चाहौँ ओके बाई बाई ओके बाई बाई त्यही हो राम्ररी मनाउनु होला भन्न चाहन्छु सबैलाई दसैँको चाहिँ एडभान्समै अहिले यति धेरै मेगाको तर्फबाट शुभकामना अनि यो झुम्काले कस्तो देखेछु फलो अस अन इन्स्टाग्राम हिमेश नेउपाने एन्ड मेगा केसी फलो गर्नु होला इन्स्टाग्राममा पनि रेगुलर अपडेटको लागि हिमेश सर त त्यति गर्नु हुँदैन मैले नै गरिदिने हो म चाहिँ मेरो आफ्नो पनि सकेसम्म गर्छु दुईटाको चाहिँ कता गर्नु होइन त्यसैले गर्छु त्यही हो सो लभ यु अल बाई बाई